म चाहिँ आरपी लर्निङ च्यानलबाट म चाहिँ आज कक्षा 10 को अप्सनल म्याथ चाहिँ पढाउन गएको छु। अप्सनल म्याथको फर्स्ट टपिक चाहिँ कक्षा 10 को अप्सनल म्याथको फर्स्ट टपिक चाहिँ कम्पोजिट फंक्सन चाहिँ म आज स्टार्ट गर्न गइरहेको छु। सबभन्दा पहिला कम्पोजिट फंक्सन हो के यो बुझ्न जरुरी छ। यो चाहिँ यो कम्पोजिट फंक्सन के हो भने हामी चाहिँ बुझ्यो भने यो च्याप्टरको सल्भ प्रब्लम चाहिँ इजिली गर्न सक्छौं। त्यसैले हामीले कम्पोजिट फंक्सन के हो पहिला सबभन्दा जान्न यो जरुरी छ। कम्पोजिट फंक्सन के हो हेर्नु, यो यसलाई म बुझाउनको लागि दुईवटा डायग्राम बनाइरहेको छु। यो डायग्राम चाहिँ राम्ररी हेर्नुहोस्। यो डायग्राम बुझ्नुभयो भने सबै यसको प्रब्लम इजिली गर्न सक्नुहुन्छ। यो डायग्राम राम्ररी हेर्नुहोस्। ए एउटा बी, यो ए हो यो बी हो। सपोज यसमा 1 2 3 छ, यसमा 4 5 6। यसको रिलेसन यो एसँग छ, यसको रिलेसन एसँग छ, यसको रिलेसन एसँग छ। यो फंक्सन हो। तपाईहरुले फंक्सन चाहिँ त कक्षा 9 मा चाहिँ पढ्नु भयो होला फंक्सन के हो। यो यसमा बुझाउन जरुरी छैन फंक्सन के हो। तपाई फंक्सन त्यसबाट 9 क्लासमा छँदैछ। यो अब यो सपोज फेरि बी को रिलेसन यो बी हो बी यानी कि 4 5 अनि 6। यसको रिलेसन छ 8 9 10। यो सी हो, यसको नाम हो जी। यानी कि हामीहरुले कम्पोजिट फंक्सन के हो, कम्पोजिट फंक्सन भनेको रिलेसन बताउँछ। कम्पोजिट फंक्सन भनेको रिलेसन बताउँछ। सपोज यो पहिला यसमा रिलेसन जान्न पहिले पनि हामीहरुले रेन्ज के हो र डोमेन के हो यो जान्न जरुरी छ। रेन्ज र डोमेन, रेन्ज र डोमेन जान्नुभन्दा पहिला म एउटा फंक्सन बनाइरहेको छु। एउटा फंक्सन एफ हो जसको भ्यालु 1 2 2 3 4 5 6 7 छ। यसमा डोमेन कुन हो रेन्ज कुन हो। डोमेन भनेको एक्स कोअर्डिनेटलाई सबैमा हेर्नु, एक्स कोअर्डिनेट सबै यो डोमेन हो, वाई कोअर्डिनेट सबै रेन्ज हो। सेम त्यस्तै यो फंक्सनमा यो चाहिँ बी सबै के भयो रेन्ज भयो। बी के भयो यो रेन्ज सबै भयो। यो फंक्सनको लागि यो चाहिँ बी डोमेन भयो, तर यो फंक्सनको लागि बी चाहिँ रेन्ज भयो। रेन्ज र डोमेन चाहिँ तपाईहरु बुझ्नु भयो होला। अब चाहिँ म कम्पोजिट फंक्सन के हो यो चाहिँ बुझाउन गइरहेछु। कम्पोजिट फंक्सन भनेको एउटा यो रिलेसनको कुरा गर्छ। अब रिलेसनको कुरा हामी गर्न गइरहेछौं। सपोज सेट ए को रिलेसन बी सँग छ। यो एस को एफ फंक्सन एफ ले जनाइरहेछ। यो सेट बी को रिलेसन सेट सी सँग छ। यही रिलेसनलाई म अर्को तरिकाले हेराउन गइरहेछु। वन 2 3 यो 4 5 6 8 9 10। यो यसको नाम के हो एफ। ए नाम छ, यसको नाम बी, यसको नाम सी। यसको रिलेसन एसँग छ, यसको रिलेसन एसँग, यसको रिलेसन एसँग, यसको रिलेसन एसँग, तर यसको रिलेसन एसँग छ, यसको रिलेसन ए। कम्पोजिट फंक्सनले के बताउँछ डाइरेक्ट यसको रिलेसन अब ए देखि बी मा फेरि बी देखि सी डाइरेक्ट रिलेसन ए देखि यसको रिलेसन एसँग छ र यसको रिलेसन एसँग। अब डाइरेक्ट रिलेसन ए देखि सी मा डाइरेक्ट र यसको पनि डाइरेक्ट एस मा र यसको पनि डाइरेक्ट एस मा। यो फंक्सनलाई के भनिन्छ, यसको नाम के हो जी। यानी कि यसको के भयो जिओ एफ। यही कुरालाई बताउँछ डाइरेक्ट फंक्सन। म यसलाई अर्को तरिकाले लेखेको छु, हेर्नुस् राम्ररी। सपोज जिओ एफ छ, जिओ एफ मतलब 1 8 2 9 3 10। यो के भयो जिओ एफ। यो डायग्रामलाई यो यसको रिलेसन डाइरेक्ट एस यहाँ यसको रिलेसन ए देखि रिलेसन सी मा आयो, यही नै कम्पोजिट फंक्सन हो।
ये हेक्टर भरि कंपोजिट फंक्शन नहीं पढ्नु छ यो कन्सेप्ट राम्ररी बुझ्नु होला। अब म कंपोजिट फंक्शन को क्वेश्चन नंबर 1 गर्न गइरहेछु। क्वेश्चन नंबर 1 को ए एमा यो बी यो सी एमा दिएछ 1 2 3 8 9 10 बी मा 8 9 10 5 6 7 यसको रिलेसन यसमा छ, यसको रिलेसन यससँग, यसको नाम हो एफ, यसको नाम जी। यो क्वेश्चनमा के सोधिरहेछ जियो एफ निकाल्नको लागि के जियो एफ फाइन्ड जियो एफ। अब म यसको डाइरेक्ट एउटा डायग्राम बनाउन गइरहेछु सल्युसन जियो एफ। पहिला जियो एफ भन्दा मतलब पहिला एफ आइले छ एफ त पहिले एफ को लेख्नु पर्छ। यो एफ छ, यो एफ 1 2 3 8 9 10 5 6 7 अब डाइरेक्ट रिलेसन एफ को निकाल्नु छ, यसको एस मा जान्छ, यसको यस्तो, यसको यस्तो, यसको नाम थियो एफ ए बी सी, यसको नाम थियो जी। अब यो यसलाई यसको इक्विभ्यालेन्ट यो भयो, यानी हामीले कंपोजिट फंक्शनमा अगाडि भनेछु डाइरेक्ट यसको रिलेसन एस सँग हेराउनु पर्छ। त्यसको नाम के भइहाल्यो जी ओ एफ, जी ओ एफ। अब डाइरेक्ट यसको ऐसे लेख्न मिल्छ। अब जियो एफ मतलब अब यहाँबाट फेरि त्यताबाट नलिनु, यताबाट यो सबैको एरो यस्तो हुन्छ, यस्तो जान्छ, फेरि त्यस्तो आउँदैन। जियो मतलब 1 5 2 6 3 7 यो चाहिँ कंपोजिट फंक्शन जियो एफ भयो। यो च्याप्टर भरि चाहिँ यस्तै गर्नु छ। अब 1 नम्बर चाहिँ दुईवटा क्वेशन छ, त्यहाँ दुवै त्यस्तै बन्छ। म 2 नम्बर गर्न गइरहेछु। दुई नम्बर गनिरहेछ, राम्ररी सुन्नु होला। यो क्वेशन लेख्न पोसिबल छैन, म क्वेशन पढिदिरहेछु, राम्ररी सुन्नु होला। एक क्वेशन लेखिदिरहेछु 2 को ए नम्बर, 2 को ए नंबर एफ बराबर 1 2 2 3 3 4 and the G equal to 2A 4C 3B, then show the composite लाइक अंडरलाइन गर्नु होला। कंपोजिट फेरि बनिरहेछ कंपोजिट फंक्शन जियो एफ इन एरो डायग्राम। एरो डायग्राम मतलब त्यही डायग्राम अघि बताएको छु 1 नम्बरमा त्यही एरो डायग्राम हो। एन्ड फाइन्ड इट ऑर्डर पेयर। ऑर्डर पेयर मतलब त्यसको म कन्क्लुजन लेख्छु हो, फाइन्ड इट ऑर्डर पेयर, त्यो हो ऑर्डर पेयर। यो ऑर्डर पेयर र एरो डायग्रामलाई राम्ररी बुझ्नु होला। अब भनिरहेछ इफ द फंक्शन एफ बराबर यति दिएछ एन्ड जी बराबर यति दिएछ,
फाइन्ड द कम्पोजिट पर्सन इन एरो डायग्राम। जियो एफलाई एरो डायग्राममा हेराउनु छ र यसको अर्डर पेयर लेख्नु छ। राम्ररी क्वेसन लेखिदिनु होला, किनभने यो यसमा बोर्डमा आट्न सक्दिनँ, यो यसलाई मिटाउँछु फेरि जरुरत लाग्यो भने। त्यसले म गिभेन के छ सल्युसन गिभेन एफ बराबर 1 2 2 3 3 4 यस्तो छ। एन्ड जी बराबर 2a 4c 3b छ। हामीले के गर्नु छ जियो एफ मतलब पहिले यो आएछ, यो म भन्छु यताबाट हेर्नु पर्छ, फेरि यताबाट हेर्नु पर्दैन। जियो एफ मतलब पहिले यो लेख्नु पर्छ, कुन एफ को एरो डायग्राम इन एरो डायग्राम बनाउनु गइरहेछु। एरो डायग्राम म आफैले नाम दिइरहेछु ए र बी। पहिला के लेख्नु पर्छ जियो एफ छ तब एफ को एफ के छ 1 देखि 2 मा गएछ, 1 देखि यो 1 यसमा जान्छ त 2। म अघि पनि छु यो सबै के हो डोमेन हो। रेन्ज मतलब बी सेट बी को नि हुन्छ, यानी कि बी मा यो सबै रेन्ज यसमा नि हुन्छ। म अघि नै च्याप्टर स्टार्ट गर्नु मैले डोमेन र रेन्ज बताएको थियो। र 2 देखि केमा गइरहेछ 3 मा, र 3 देखि 4 मा छ यस्तै। अब फेरि अब यहाँ छ अब जी को त यसपछि लेख्नु पर्छ जी, यानी कि 2 देखि केमा छ एमा छ, 4 देखि सी। यसको मतलब छैन यो जहाँ पनि होस्, मतलब छैन यहाँ 4 देखि सी यहाँ पनि हुन्छ, र 3 देखि बी यसको यसमा जान्छ, यसको एससँग, यसको एससँग, र यसको एससँग छ, र यसको एससँग, यसको एससँग हेर्नु। एफको 1 देखि 2 यो एफ फंक्सन हुन्छ, यो र जी यसको सिम नाम दिनु आफैले दिइरहेछु। त अब डाइरेक्ट हामीलाई जियो एफ नि हेराउनु छ, यो त एफ भयो जी भयो, अब हामीलाई के हेराउनु छ जियो एफ त भएन। यो यसको जियो डाइरेक्ट के हुन्छ यस्तो हुन्छ, यसमा हुन्छ, यसको डाइरेक्ट यसमा हुन्छ, र डाइरेक्ट यसको यसमा हुन्छ। त्यसको नाम के भयो जियो एफ। यो के भयो हामीहरुको एरो डायग्राम, के भयो एरो डायग्राम। म अब चाहिँ अर्डर पेयर बनाउनको लागि त्यो त पोसिबल छैन, यो मिटाइरहेछु, क्वेसन मिटाइरहेछु। यो के भयो एरो डायग्राम। अब अर्डर पेयरलाई यसको मतलबले म एरो डायग्राम बनाइदिरहेछु। अघि नै पनि एरो डायग्राम त बनाइसकेको छु, अर्डर पेयर यसको मद्दतले बनाइदिरहेछु। अर्डर पेयर एरो डायग्रामको मद्दतले। अब के एफ ओ जी के गर्नु छ जियो एफ, एफ ओ जी गर्नु छैन जियो एफ। सेम 1 देखि केमा छ ए 1a इजिली एरो डायग्राम आइसक्यो त इजिली हेरेर लेख्न मिल्छ। 2 देखि बी, 3 देखि सी। यो भयो हामीहरुको एरो डायग्राम। चाहिँ 2 नम्बर चाहिँ सबै एरो डायग्राम र अर्डर पेयर निकाल्न पर्ने छ। 2 नम्बर सबै त्यस्तै बन्छ। अब 3 नम्बर, अब चाहिँ म 3 नम्बर गर्न गइरहेछु। 2 नम्बर सबै त्यस्तै बन्छ, 2 नम्बर 4 वटा छ, सबै त्यस्तै बन्छ। अब चाहिँ म 4 नम्बर गर्न गइरहेछु। 4 नम्बर होइन 3 नम्बर, 2 नम्बर पछि 3 नम्बर आउँछ, 4 आउँदैन। यसमा के छ क्वेसन हेर्नु होला। 3 को ए म गरिदिरहेछु, 3 को ए गरिदिन्छु त सबै त्यस्तै बन्छ। 3 को ए होइन, यो अलि हार्ड गरिदिन्छु। 3 को चाहिँ म गरिदिरहेछु डी गरिदिरहेछु। 3 को डी को क्वेसन लेखिरहेछु। एफ(x) बराबर 2x² + 1 एंड dx बराबर 2x² + 1 gx बराबर 4x + 5। यसमा निकाल्न के बनिरहेछ एफ खोजी भनिरहेछ फाइन्ड एफ ओ जी एन्ड जियो एफ दुवै निकाल्नु छ। यसको यो गिभेन छ, यो गर्नु छ। त हामी यसको सल्युसन के गरिरहेछौँ, यो क्वेसन थियो सल्युसन लेख्नु पर्छ गिभेन एफ(x) बराबर
2x² प्लस 1 एंड gx बराबर 4x प्लस 5 फाइन के बनू फाइन यानी कि एफ जी एक्स बराबर व्हाट एक्स छ त्यसले एक्स लेख्न मिल्छ यो सबै एक्स कमन छ नि त्यसले एफ जी लेखाले पनि यहाँ एक्स लेख्नु पर्छ र जिओ एफ एक्स बराबर व्हाट अब हेर्नु राम्ररी हेर्नु होला म चाहिँ फर्स्ट यो गर्न गइरहेछु एफ जी सोल्युसन अब डायग्राम मात्रै छैन डायग्राम भयो डायग्रामले त्यो कति डायग्रामले गर्ने यो डाइरेक्ट अब हिसाबमा गइरहेछु एफ जी एक्स म भने त्यो पहिला सबभन्दा पहिला यसको गरिन्छ सबभन्दा पहिला यताबाट लिन्छ त यानी जीएक्स भ्यालु कति छ 4x प्लस 5 यानी कि 4x प्लस 5 अब यो जे पनि आओस् यो सबैले के बुझ्नुपर्छ एक्स बुझ्नुपर्छ यो 4x प्लस 5 पनि आयो नि यो यसको ठाउँमा आयो नि यो यसमा यो ब्राकेटको भित्र जे पनि रहन्छ यसलाई यसको यो एक्सको टर्ममा छ नि सबैले यसलाई के बुझ्नुपर्छ एक्स बुझ्नुपर्छ अब जी अब के निकाल्नु छ पहिला जी को आइहाल्यो ए जी सरी जी को भ्यालु यति थिएन यो एफ को भ्यालु निकालिसकेको छ जी को भ्यालु चाहिँ 2x² ए ओ सरी त्यही थियो जी को भ्यालु 4x प्लस 5 ए जी को भ्यालु हो 4x प्लस 5 यो कहाँ यो के भयो पुरै x को भ्यालु भयो यो भ्यालु नि f मा हाल्नु पर्छ यो जे रहन्छ s मा हाल्नु पर्छ सपोज यो x थियो यो s मा हाल्छौं x को ठाउँमा x नै हाल्छौं x छ भने x हाल्छौं त्यसले त्यति आयो अब यो पुरै के भयो x भयो अब यो x को ठाउँमा हाल्नु पर्छ 2 को 2 रहन्छ x को ठाउँमा के भयो अब यो पुरै यो x को ठाउँमा पुरै यो यसरी भयो त 4x प्लस 5 को होल स्क्वायर यो के भयो पुरै x को ठाउँमा आयो तर अहिले प्लस 1 छ प्लस 1 लेख्नु पर्छ ठीक छ यो s मा हाल्छु x बराबर यति दिए थियो 2x² प्लस 1 त म यो पुरै के भयो x यो पुरै x को ठाउँमा यो पुरै के भन्यो x भइहाल्छ x भयो यो x को ठाउँमा पुरा हो होल स्क्वायर छ x को त्यही होल स्क्वायर अब प्लस 1 छ प्लस 1 अब यसलाई फर्मुलामा बेरे गर्नु a प्लस b को होल स्क्वायरमा यानी कि a स्क्वायर प्लस 2a ये मतलब a और d 2ab प्लस b स्क्वायर प्लस 1 2 16x स्क्वायर 5 को 20 मिनट 40 को 20 40x प्लस 25 प्लस 1 तो के हुन्छ 32x स्क्वायर प्लस 80x प्लस 50 प्लस 1 अब यसले एड गरेर 32x स्क्वायर प्लस 80x प्लस 51 यो यानी कि के भयो f को जी को भ्यालु आइयो अब हामीले केसमा निकाल्नु छ f को जी आइयो अब जियो f निकाल्नु छ अब म के निकाल्न गइरहेछु जियो f को जी आइयो यो निकाल्नु छ निकालिरहेछु अब हामीले के निकाल्नु छ जियो f अब s को गर्न गइरहेछु जियो f x जियो f x मतलब यो के भयो x यो x ठाउँमा यो x ठाउँमा राखौँ छ यो x फेरि x को ठाउँमा राखौँ x नै आउँछ त्यो के भइहाल्छ g यो सेम यो x को ठाउँमा राखौँ x स्क्वायर आउँछ प्लस 1 अब g यो के भयो यो अब पुरै यो के भइहाल्छ x मान्नु पर्छ यो कहाँ हाल्नु पर्छ यो x को ठाउँमा यो g x बराबर कति दिएछ 4x प्लस 5 यो कहाँ हाल्नु पर्छ यो पुरै x के भयो x भयो यो x को ठाउँमा हाल्नु पर्छ यो पुरै x भयो 4 यो के छ 4 छ त्यहाँ ठीक छ 4 यो x को ठाउँमा पुरै 2x स्क्वायर प्लस 1 प्लस 5 4 2 8x स्क्वायर प्लस 4
प्लस 5 यानी कि 8x² प्लस 9 यो भयो यो जियो एफ भयो यो जे रहन्छ नि पहिला त्यसको काम गर्नुपर्छ तब यसको 3 नम्बर सबै 3 नम्बर चाहिँ त्यस्तै बन्छ 3 नम्बर सबै त्यस्तै छ म चाहिँ 4 नम्बरमा गइरहेको छु 3 नम्बर चाहिँ सबै त्यस्तै बन्छ सबैमा त्यही काम गर्न गइरहेको छु 4 नम्बर 4 को कुचा लेखिदिरहेको छु 4 यसमा 4 मा बनिरहेछ फाइन्ड 4 को सबै फाइन्ड गर्नु छ के फाइन्ड जियो f3 जियो f3 होइन f4g3 एन्ड जियो f2 सबैमा यही निकाल्नु छ 3 नम्बर 3 को कुनै एउटा कुन गरिदिउँ 3 को ई गरिदिरहेको छु 3 को ई अलिकति गाह्रो लागिरहेछ तपाईँहरू यो बुझ्नु भयो भने सबै गर्न सक्नुहुन्छ fx बराबर x² प्लस 2x प्लस 3 एंड gx बराबर x² प्लस 2x यो यसको दिएको हुन्छ नि g डबल डैश x त्यही हो यो gx यो यसको नि मतलब हो gx यसमा केही फरक छैन त्यही कुरा हो अब हामीले के फाइन्ड गर्नु छ f4g3 एन्ड gf2 अब डाइरेक्ट यो गिभन लेखिदिनु होला अब डाइरेक्ट सोलुसन गर्नु होला म डाइरेक्ट गरिदिरहेछु f4g3 गर्नु छ यो पहिला केमा लाउँछ पहिले म भने त्यो अघि नै यो पहिला यताबाट गरेर आउनुपर्छ यो अब के भयो यो x को काम गर्छ यो यसमा जे रहन्छ नि यो x हुन्छ त्यो यो कहाँ आउनुपर्छ g को x मा त g यहाँ छ किनभने त्यही थियो नि 4 को c हो 4 को c x² प्लस सरी गाइस कुछ गल्ती छ जी यो गल्ती छ आइसकेको छ gx x² प्लस 2x प्लस 3 x² प्लस 4x प्लस 5 छ x² प्लस 2x प्लस 3 x² 4x प्लस 5 हो त्यही 3 नम्बर यो के यो सबैलाई के बुझ्नु पर्छ यो कहाँ हाल्नु छ यसमा यो x को ठाउँमा यो सबै x को ठाउँमा यो x भयो त्यसमा हाल्नु x को त x भइहाल्यो यताबाट गरेर आउनु पर्छ त्यहाँदेखि 3 को होल स्क्वायर प्लस 4 into 3 प्लस 5 यो रिजनमा यस्तो बुझ्नु होला यस्तो fg बराबर gx बराबर लेखेर आइदिनु होला x² प्लस 4x प्लस 5 यस्तो गर्नुभएको छ यसमा भ्यालु हाल्नु भएको छ त्यसको मतलब भयो अनि कति हुन्छ 9 प्लस 12 प्लस 5 अनि के 17 प्लस 26 आउँछ 12 26 आउँछ यो के भयो अब यसलाई x भनिन्छ यो यसमा जे रहन्छ त्यो x हो अब कहाँ हाल्नु छ यसमा x² मतलब 26 को होल स्क्वायर प्लस 2 into 26 प्लस 3 यो क्याल्कुलेसन गर्नु कति आउँछ त्यहाँदेखि 26 into 26 आउँछ 657 प्लस 52 प्लस 3 अब यसलाई एड गरेर लेखिदिनु भयो जति आउँछ जति f4g को भ्यालु गर्नु अब म के गर्न गइरहेको छु जियो f2 निकाल्न गइरहेको छु सेम त्यस्तै जियो f2 पनि त्यस्तै निकाल्नु पर्छ सेम यही हो त्यो अब जियो f2 निकाल्दाखेरि सेम जियो f2 अब यो पहिला f2 ले यो पहिला कहाँ f मा हाल्नु पर्छ s मा
तो जी छोड्नु पर्छ, यो कहाँ हाल्नुपर्छ यसमा। त्यहाँदेखि 2 को होल स्क्वायर प्लस 2 इन्टु 2 प्लस 3 सेम त्यस्तै यता डिभिजन लेखिदिनु होला। जी 4 प्लस 4 प्लस 3 11 हुन्छ। अब यो कहाँ हाल्नुपर्छ त्यसमा, यो पुरै भयो एक्स, यानी कि एक्स 11 को होल स्क्वायर प्लस 4 इन्टु 11 प्लस 5। अब यसले क्यालकुलेसन गरेर एड गरेर लेखिदिनु भयो। यो चाहिँ 4 नम्बर सबै त्यस्तै बन्छ। अब चाहिँ म 5 नम्बर गर्न गइरहेछु। 4 नम्बर चाहिँ सबै त्यस्तै, सबैमा त्यही निकाल्नु थियो। यसमा मात्र तपाईहरु कुनै पनि हिसाब फंक्सन कम्पोजिट फंक्सन गर्दाखेरि पहिले सबभन्दा पहिला यताबाट गरेर आउनुपर्छ। तपाईँ यता मेन यसमा ध्यान दिनु कुरा यही हो, यो यताबाट गरेर तपाईँ यसमा आउनुपर्छ। त्यो जे को भ्यालु हुन्छ यसमा आउँछ, त्यो सबै के हुन्छ जे पनि आओस्, यस्तो जे पनि आओस् हामीसँग केही मतलब छैन। त्यो मेन मतलब त्यो के हो, यो सबै एक्स हो, यसमा आउँछ जुन यही यसमा यही मेन कुरा बुझ्ने कुरा चाहिँ हो। म चाहिँ यो 5 को ए नम्बर 5 को ए नम्बर 5 को ए दुईवटा छ, 5 को ए बी कुनै गर्दै हुन्छ, एक को 5 गरिदिरहेछु। एफ एक्स कुछ लेखिदिरहेछु। 5 को ए इफ एफ एक्स बराबर 3x प्लस बी एंड एफ 2 बराबर 12 छ। फाइंड द वैल्यू ऑफ बी। क्या दिए सर एफ एक्स बराबर 3x प्लस बी एंड एफ 2 बराबर 12 फाइंड द वैल्यू ऑफ बी। हमें एफ नॉट एफ हो चाहे एफ पूरा त्यही हो, त्यसमा मतलब छैन। अब गिवन के छ सोल्युसन गिवन एफ एक्स बराबर 3x प्लस बी एंड एफ 2 बराबर 12 छ। अब हामीहरुले यो दुवैको सहायताले बी को भ्यालु निकाल्नु छ। त हामी त एफ एक्स भ्यालु एफ 2 यो लिएर हेर्नु पर्छ, किनभने एफ ओ जी हामी निकालिरहेको यो नै लिएर हेरिरहेको छु। एफ एक्स मा भ्यालु राखिरहेको छु, त्यस्तै एफ 2 लाई लिएर गइरहेको छु म। एफ 2 बराबर 12 छ। अब यो एफ यो 2 को भ्यालु केसमा यसमा हाल्नु पर्छ। एफ 2 यो को भ्यालु छ, यो 2 यसमा हाल्नु छ। 3 इन्टु 2 हुन्छ, यो के भन्ने थियो म एक्स को भ्यालु हुन्छ, यानी एक्स 3 इन्टु 2 प्लस बी भइहाल्छ इक्वल टु 12। अब के हुन्छ यसपछि और 6 2 6 6 प्लस बी प्लस 12। अब यो के भयो पुरै एक्स भयो, यो एक्स मा हाल्नु पर्छ। 3 इन्टु एक्स क्या छ 3 इन्टु 6 प्लस बी प्लस ई इज इक्वल टू 12, यानी कि 18 प्लस 3b प्लस b इज इक्वल टू 12 और 18 इज इक्वल टू 4b इज इक्वल टू 12। इसका आंसर बने 4b इज इक्वल टू 12 माइनस 18 और 4b माइनस 4 तो एक वर्ष तो बने माइनस 18 हुन्छ, ठीक है माइनस 6 आउँछ। b इक्वल टू माइनस 6/4 यानी कि माइनस 3/2 यसको b को भ्यालु आयो। 4 नंबर 5 नंबर थियो 5 को ए नंबर। अब दुईवटा छ 5 को ए बी दुवै चाहिँ त्यस्तै, यसमा एक्स को छ निकाल्नु छ, त्यस्तै निकाल्नु पर्छ। अब चाहिँ म 6 नंबर गर्न गइरहेछु। 5 को सेम त्यस्तै बन्छ। अब चाहिँ म चाहिँ 6 को डी गरिदिरहेछु।
यो पनि चाहिँ 5 जस्तो छ तर गरिदिरहेको छु सबैबाट एउटा एउटा गरिदिरहेको छु तपाईहरुलाई इजी हुन्छ क्लास हुन्थ्यो भने एउटा प्रायो भने यो फंक्शन पुरै बन्छ तर यो क्लास थोरै हो तपाईहरु प्रब्लम बुझ्न गाह्रो हुन्छ त्यसले म सबैबाट एउटा एउटा गरिदिरहेको छु gx बराबर x + 2 and fg x बराबर 8 find the value of x find the value of x एउटा यसलाई गर्ने सल्युसन गिभन के छ पहिले सबैभन्दा इम्पोर्टेन्ट गिभन हो गिभन लेख्नु पर्छ जहिले पनि गिभन fx बराबर हिसाब आएन पनि गिभन लेख्नु गिभन लेख्दाखेरि धेरै हिसाब समझ आउँछ चाहिँ gx बराबर x + 2 and fg x बराबर 8 छ हामीले यो लिएर नि हिँड्नु पर्छ fg पनि निकालेर यसलाई लिएर हिँड्दियो त्यसले यो लिएर हिँड्दिन्छ fg चाहे fg पूरा त्यही हो मतलब छैन सल्युसन त भइरहेको छ यार यो fg x बराबर 8 छ यसलाई लिएर गर्दाखेरि केही मतलब हुँदैन यसलाई लिएर गर्नुपर्छ यो केमा हाल्नुपर्छ यो g यो x को कहाँ हाल्नुपर्छ x मा g को x को हाल्छु सेम त्यस्तै आउँछ सेम त्यही आउँछ x + 2 यानी कि 8 अब यो पुरै भयो x यो कहाँ हाल्नुपर्छ x को ठाउँमा यानी कि f त हटिन्छ अब चाहिँ यो के हाल्नुपर्छ यो x भयो त्यहाँ हालिन्छ x को ठाउँमा 2x + 2 = 8 और 2x + 4 = 8 और 2x = 8 - 4 और 2x = 4 and therefore x बराबर 2 x को 2 आउँछ चाहिँ 6 नम्बर 6 को b गरेको थियो 6 नम्बर 6a b थियो सेम त्यस्तै बन्छ अब म 7 को a गरिदिरहेको छु सबैबाट एउटा एउटा गरिदिरहेको छु दुई दुईबाट त छ म 7 को a गर्न गइरहेको छु 7 को a अलिकति अब 7 को a पनि b पनि त्यस्तै छ एउटा गरिदिरहेको छु 7 को a हेर्नु if fx बराबर x + 2 and g x + 1 = x + 1 छ then find GOF4 निकाल्नु छ गिभन के छ सल्युसन यो अलिकति डिफिकल्टी छ हेर्नु होला राम्ररी fx बराबर x + 2 छ and gx + 1 बराबर x + 1 छ हेर्नु होला यो त हामीहरु सबैमा x + 1 दिएको थियो तर यसमा x + 1 दिएछ तपाई सोच्नु यसलाई सपोज म 1 बानी दियो यो पनि त त्यस्तै आइहाल्छ सेम छ त्यसले x मान्न मिल्छ यानी x बराबर यो पनि x हुन्छ यसले लेख्न मिल्छ यता पनि त्यस्तै छ यता पनि त्यस्तै यसले x मान्यो भने यो पनि x हुन्छ त्यसले म जेनरलमा बनाइदियो यो स्पेशलमा गइले थियो म जेनरलमा गरिदियो जनरल मतलब सबैमा लागू हुन्छ स्पेशल चाहिँ सबैमा लागू हुँदैन त्यसले अब हामीहरु मेन हिसाबतर्फ गइरहेछौं अब त इजिली तपाईहरु गर्न सक्नुहुन्छ यो आइएल छ fg छदै छ इजिली गर्न सक्नुहुन्छ 7 को 10 फेरि अघि जस्तो भयो तपाई गरिदिनु हुनुहुन्छ म चाहिँ अब 8 को a गरिरहेछु 8 को a यो अलिकति गाह्रो छ म गरिदिरहेछु 8 को a 8 को a पहिले क्वेशन हेर्नु if 4x - 15 = 8x - 27 find f4 f2 हामीसँग त f छैन
यो हामीले स्पेशल छ हामीले के गर्नुपर्छ अघि जेनरलमा गर्यो त्यस्तै यसले पनि जेनरलमा गर्नुपर्छ। जेनरलमा अहिले पनि यो फर्मुला लगाइन्छ, यसमा लगाउनु त्यो धेरै गाह्रो हुन्छ। एफ निकाल्नु छ, यो एफ खाली छ छैन यसलाई के गर्नु यसको फर्ममा गर्नुपर्छ। जेनरलमा यो के छ स्पेशलमा छ, हामीले जेनरलमा गर्नुपर्छ तब सोल्भ हुन्छ। 8x - 27। अब हेर्नु होला यति सबै यसले x मान्नु छ यता पनि त्यस्तै हुन्छ तब नि त्यसले x लेख्न मिल्छ। यस्तो जति छ त्यस्तै यता पनि ल्याउनु पर्छ। और x 4x + 5 - 15 = अब फेरि म सपोज यस्तै लेखिदिइरहेको छु सेम 15। हामी मलाई कति ल्याउनु छ यहाँ 8 ल्याउनु छ। यो सेम हालिदिएछु मलाई के ल्याउनु छ 8। यसमा केले मल्टिप्लाई गर्दा 8 आउँछ। यसलाई अहिले नहेर्नु, यसले मलाई 8 पुगाउनु छ। सेम त्यति छ त्यति हालिदिएछु मलाई के ल्याउनु छ 8। यसमा केले मल्टिप्लाई गर्छु यसमा जे 8 आउँछ। 2 ले गर्छु त 8 आउँछ। यो 2 जब यो 8 हुन्छ यो कति भइहाल्छ 30 भइहाल्छ। तर मलाई के चाहियो 27। त 27 चाहियो त मलाई के आइहालेछ यहाँ 15 2 जा 13 तर -13 आइहालेछ। मलाई के ल्याउनु छ 30 - 27। 27 ल्याउनु छ। यसमा 3 8 गऱ्यो भने त्यति आइहाल्छ, ब्यालेन्स हुन्छ। यति त लेख्न मिल्छ। त म यसलाई x मानिदिरहेछु। यो सबैलाई के मानिदियो x। यो के भइहाल्छ पुरै यो पनि x भइहाल्छ। 2x + 3। अब सेम जेनरल भयो। अब यो जेनरलको लागि भयो। अब टाइप गर्नु फेरि त्यस्तै नाउ FO2 त f यो के भयो x को भ्यालु भयो त्यहाँ हाल्नु 2 × 2 + 3 यानी कि 7 हुन्छ। अब यो x भयो फेरि अब 2 × 7 + 3 अब चाहिँ 8 को ए भइसक्यो। 9 चाहिँ सेम त्यस्तै हो, त्यस्तै गर्नु होला। म अब 10 नम्बर गरिदिन्छु। एउटै छ सबैबाट गर्नु होला। 10 नम्बर 9 नम्बर सेम त्यस्तै हो। प्रब्लम आयो भने व्हाट्सएप नम्बर छँदैछ सुरुमा लेखेको थियो त्यसमा कन्ट्याक्ट गर्नु होला। जुन प्रब्लम आयो त्यसमा सेन्ड गर्नु होला, त्यही म चाहिँ सोल्भ गरेर त्यसमा हालिदिन्छु। तपाईँ जुन बुकबाट पनि गर्नु चाहिँ सबैमा चाहिँ कोर्स चाहिँ सेम हो। जे पनि कुनै मात्र कन्सेप्ट यहाँबाट लिनु, त्यसबाट कुनै बुकबाट पनि गर्नु। तपाईँहरू गर्नुहुन्छ प्रब्लम आयो जे प्रब्लम आयो त्यो त्यहाँ व्हाट्सएप नम्बर अघि लेखेको थियो त्यो त्यसमा कन्ट्याक्ट गर्नु होला, एड गर्नु होला, प्रब्लम सेन्ड गर्नु होला। म सोल्भ गरिदिन्छु। म 10 को चाहिँ एउटा गरिदिरहेछु। 10 क्वेसन इफ fx बराबर x + 2 gx बराबर x² एंड kx बराबर यसमा 3 वटा छ kx² kx बराबर 3x + जतिवटा पनि मतलब छैन। हामीले मेन कन्सेप्ट खोजे हेर्नु पर्छ। फाइन्ड द भ्यालु अफ एक नम्बरमा छ FOK2। FOK2 त तपाईँ सजिलै FOK यो लिएर गर्नुहुन्छ सेम त्यस्तै बन्छ। KOK2 सेम त्यस्तै हो। KOK2 सबै एसएममा गर्नु छ। KOK2 गरिदिरहेछु हेर्नु तपाईँहरू के। अब यसमा यो एक्समा हालिन्छ त 3 × 2 + 1 हुन्छ के 3 6 + 7 7 हुन्छ। यो x भयो। अब फेरि एक्समा 3 × 7 + 1 यति हुन्छ। एउटा 3 नम्बर हेर्नु 3 वटाको दिएको छ। 3 वटाको एउटा गरिदिरहेछु। 3 नम्बर यसको 3 नम्बर f KOK -5 दिएको छ। यसको मतलब नलिनु। फिर अगाडि हेर्नुहोस् f k अब यस्तो लेख्न मिल्छ यसलाई। यो के भयो x भ्यालु यसमा x को भ्यालु हेर्नु यो x भयो त्यसमा हालिन्छ। k
और 3 इंटू -5 प्लस 1 एफ के -14 आयो सेम टेस्ट -14 आयो। अब यो -14 यसमा हाल्नु होला त फेरि त्यसको भ्यालु आउँछ गरिदिएको छु यो के 3 इंटू -14 प्लस 1 त्यो कति आउँछ 243 त -14 आउँछ। अब यो भ्यालु कहाँ हालिन्छ यसमा त यो x मा हाल्न भनिरहेछ त -41 प्लस 2 -39 हुन्छ। तीनवटा जतिवटा होस् सेम प्रोसेस त्यही हो पर्सेन्ट अनुसार गर्नु होला सबै बन्छ। अब चाहिँ म 3 को BC त्यस्तै बन्छ यसको BC छ सबै त्यस्तै बन्छ। म चाहिँ 11 नम्बर पनि सेम त्यस्तै हो 11 नम्बरको B गरिदिरहेछु 11 को B fx बराबर x² 0 fx बराबर x² -3 then find f for g2 and 0 f2 निकाल्न भन्दैछ। fx को भ्यालु दिएछ आ 0 fx को भ्यालु दिएछ। अब हेर्नुलाई यो राम्ररी पहिले त हामीले fx को यहाँ त हामीले gx को माग्यो त यसमा gx दिए छैन यसको मद्दतले हामीले के निकाल्नु पर्छ gx त 0 fx दिएछ हामीले x² -3 और g fx को भ्यालु कति छ x² यो x² -3 सपोज म यसलाई x मान दिन्छु त यो पनि x भइहाल्छ x -3 और सेम त्यस्तै गर्नु होला प्रोसेस सेम त्यही हो। 11 को B यो च्याप्टरको चाहिँ सबै चाहिँ त्यस्तै बन्छ सबै त्यस्तै छ। अब हल गर्नु होला जुन प्रब्लम आयो भने कमेन्ट गरिदिनु होला म अर्को च्याप्टर चाहिँ नेक्स्ट डे चाहिँ यो टपिक फेरि स्टार्ट गर्नेछु। यदि प्रब्लम आयो भने मलाई जहाँसम्म विश्वास हो भने यो सबै चाहिँ त्यस्तै बन्छ। तपाईहरुले प्रब्लम आयो भने कमेन्ट गर्नु होला चाहिँ म फेरि यो च्याप्टर मात्र 2-3 वटा प्रब्लम बाँकी छ। यदि प्रब्लम आयो मलाई जहाँसम्म लागिरहेछ यो सबै तपाईहरु त्यस्तै बन्छ। यदि प्रब्लम आयो भने कमेन्ट गर्नु होला नत्र व्हाट्सएप गरिदिनु होला। व्हाट्सएप नम्बर म लेखिदिरहेको छु एकचोटि अझै त्यसमा कन्ट्याक्ट गर्नु होला। व्हाट्सएप नम्बर 89866118582 यसमा गर्नु होला। प्रब्लम दिए आयो भने त्यसमा मेसेज गरिदिनु होला। त्यही म सल्भ गरेर पठाइदिन्छु। आजको लागि यतिकै। ओके थ्यांक यू।